सुरु गरौँ थर्मोडायनामिक्समा हामीले पढ्नुपर्ने पोइन्ट छन् यसमा हेर्नुस् है त पहिला थर्मोडायनामिक बेसिक कुराहरु म सिकाउँदै लग्छु त्यसपछि यसमा लगाउँला डिग्री अफ फ्रीडम के हो त डिग्री अफ फ्रीडम भनेको यसलाई स्टप गरेर अर्को शेयर गरौँ डिग्री अफ फ्रीडम पहिला यस्तो हो डिग्री अफ इन्डिपेन्डेन्ट भेरिएबल्स इक्वल टु स्पाई पोजिसन अफ बडी इन डिग्री इन्डिपेन्डेन्ट वेमा मलिक्युलले कति इनर्जी पोजेस गर्न सक्छ दैट इज कल्ड डिग्री अफ फ्रीडम है डिग्री अफ फ्रीडम बनाइयो है डिग्री अफ फ्रीडम अब जस्तै मैले यहाँनिर के भन्न खोजे भन्दा डिग्री अफ फ्रीडमलाई हामी यसरी बुझाउन होला जस्तै यहाँनिर हेर्नुस् है सिम्पल अब त्यो कसरी डेरिभेसन कसरी हुन्छ हाम्रो फिजिकल क्लासमा जस्तो मैले यसरी मजाले एउटा फिगर ल्याएर बुझाउन सम्भव अहिले यहाँनिर हैन अहिले तपाईले केसम्म बुझ्नुस् भन्दा डिग्री अफ फ्रीडमलाई डिग्री अफ फ्रीडम फर डिग्री अफ फ्रीडम के भन्नुहुन्छ ग्यास लज र हाइग्रोमेट्री आउँछ चिन्ता नगर्नु न ग्यास लज र हाइग्रोमेट्री त पढेकै छैनौं हामीले ल ठीक छ अब यसमा डिग्री अफ फ्रीडम यसपछि पहिला थर्मोडायनामिक्स यही कुराहरु कन्सेप्ट युज हुन्छ म त्यसमा गर्छु मलाई थाहा छ मेरो आफ्नो प्याटर्न छ एउटा पढाउने त्यही प्याटर्नमा सबै सकिन्छ चिन्ता नगर्नु होला ल अब यस्तो अनि भाइ बहिनी यो कुनै एउटा स्ट्रिङ छ यसरी सोच्नुस् त एउटा स्ट्रिङ छ भने यो स्ट्रिङमा कुनै एउटा कमिलालाई मुभ गर्न अलाउ गर्नुभयो कमिला मुभ गर्न अलाउ गर्नुभयो भने त्यो कमिला यसरी एउटै डाइरेक्सन मात्र जान अलाउ छ जान पाउँछ यसरी मात्रै जान पाउँछ है भनेपछि एउटा ओन्ली 1 डिग्री अफ फ्रीडम त्यो भन्दा अरुतिर जान अलाउ छैन अब यो प्लेनमा कुनै अब्जेक्ट छ भने दुईतिर जान सक्छ 2 डिग्री अफ फ्रीडम भनेपछि यदि अब्जेक्ट स्पेसमा छ भने स्पेसमा चरा उडिरहेको छ स्पेसमा भने 3 डिग्री अफ फ्रीडम मेनली यो हुन्छ है ल अब त्यसपछि यहाँबाट कुरा आउने भए इनर्जी एसोसिएटेड विथ ग्यास मोलिक्युल अब यहाँ जस्तै मैले डिग्री अफ फ्रीडमको कुरा गर्न खोजेको जुनसुकैको मोनोएटमिक होस् कि डायटोमिक होस् कि पोलिएटमिक होस् है भाइ बहिनीहरु मोनोएटमिक होस् कि डायटोमिक होस् कि पोलिएटमिक होस् जुनसुकैको पनि ट्रान्सलेसन हामी स्पेसमा कुरा गर्छौं त्यसले गर्दा ट्रान्सलेसनल डिग्री अफ फ्रीडम तीनटा हुन्छ ट्रान्सलेसनल भनेको एक्स एक्सिस पनि ट्रान्सलेट हुन सक्छ वाइ एक्सिस तिर पनि ट्रान्सलेट हुन सक्छ जेड एक्सिस तिर पनि ट्रान्सलेट हुन सक्छ है ट्रान्सलेसन डिग्री अफ फ्रीडम त स्पेसमा जुनसुकै मोलिक्युलको पनि 3 भनेपछि ट्रान्सलेसनल डिग्री अफ फ्रीडम जुनको पनि मोनो डाइ पोली जुनको पनि यसै नै सम्झनुस् है धेरै त्यो डेफमा गएर नापि राख्नु पर्दैन जुनसुकैको पनि ट्रान्सलेसनल डिग्री अफ फ्रीडम 3 हुन्छ मोनो डाइ पोली जुनको पनि तर कुरा रह्यो रोटेशनल अब कुरा रह्यो रोटेशनल डिग्री अफ फ्रीडम को कुरा के होला रोटेशनल डिग्री अफ फ्रीडमलाई अब कसरी बुझ्नुस् भन्दा यो मोनोएटमिक ग्यास छ अनि मोमेन्ट अफ इनर्शिया आई इक्वल्स टु हामी mr स्क्वायर युज गर्छौं नि अब यस्तो भयो कि यो r नै 0 छ त यसको मोनोएटमिकको r 0 हुँदा यसको के हुन्छ नो रोटेशनल डिग्री अफ फ्रीडम x तिर पनि हुँदैन y तिर पनि rx पनि भएन ry पनि iy पनि छैन iz पनि छैन यो पनि 0 यो पनि 0 यो पनि 0 मतलब तपाईले के बुझ्नुस् भन्दा मोनोएटमिक को रोटेशनल डिग्री अफ फ्रीडम मोनोएटमिक को रोटेशनल डिग्री अफ फ्रीडम भनेको इन्डिपेन्डेन्ट वेमा मोलिक्युल कति कुन एक्सिसमा कसरी मुभ गर्न सक्छ इनर्जी पोजेस गर्न सक्छ भन्ने फ्याक्टर डिग्री अफ फ्रीडम हो है अब यसलाई तपाईले यसरी बुझ्नु भन्दा पनि यसका भ्यालुहरु चाहिँ एकदमै थाहा हुनुपर्छ है सुन्नुस् है मैले आज त्यही भएर यहाँ बेसिक कुराहरु तपाईलाई बुझाउनु पर्ने कुराहरु गर्दै छु ट्रान्सलेसनल डिग्री अफ फ्रीडम जुनको पनि तीनटा एक्सिस तिर एनर्जी पोजेस गर्न सक्छ मुभ गर्न सक्छ भन्ने अर्थमा यो कुरा गर्यौं हामी हो अब त्यसबै स्मल साइजले सो गुड त्यही लक्ष्मी स्मल साइजले गर्दा तर डायटोमिकको केसमा ल सुन्नुस् है फर मोनोएटमिक मैले यो लेखेको पोइन्ट माइन्डमा सेट गरिहाल्नुस् फर मोनोएटमिक को लागि के हुने हेर्नुस् त फर मोनोएटमिक ग्यास को लागि मैले एउटा यहाँनिर यसमा यो पोइन्ट लेख्छु तपाईलाई यसको लागि फर मोनोएटमिक एकदमै माइन्डमा सेट गर्नु होला यो पोइन्टलाई मोनोएटमिक को लागि ट्रान्सलेसनल डिग्री अफ फ्रीडम translational degree of freedom there are only 3 translational degree of freedom है भाइ बहिनीहरु translational degree of freedom ft equals to 3 त्यसपछि rotational degree of freedom कति small size छ rotational degree of freedom
0 नो रोटेशनल डिग्री अफ फ्रीडम एफ आर इक्वल्स टु 0 है मोनोएटमिक को लागि ट्रान्सलेशनल डिग्री अफ फ्रीडम भेरी स्मल साइज त्यही 0 यस है ल ठीक छ अब यहाँबाट फेरि फर डायटोमिक को कुरा बुझ्नुस् त त्यही भएर टोटल डिग्री अफ फ्रीडम कति भने पनि मोनोएटमिक को केसमा टोटल डिग्री अफ फ्रीडम 3 नै रह्यो 3 प्लस 0 है फर मोनोएटमिक टोटल डिग्री अफ फ्रीडम भनेको टोटल डिग्री अफ फ्रीडम f equals to f rotational plus f translational 3 plus 0 f translational plus rotational गरौँ न f translational plus 3 plus 0 equals to 3 आउने भए 3 यो पनि भयो अब यहाँबाट ल अब त्यसरी नै कुरा आयो फर डायटोमिक को केसमा के हुन्छ ल भन्नुस् त डायटोमिक को केसमा फर डायटोमिक को लागि अब डायटोमिक को लागि हामी यसमा थर्मोडायनामिक्समा कुरा गर्न खोज्छौं काइनेटिक थ्योरी ग्यास लस थर्मोडायनामिक्स सबैको लागि यी कुराहरु बेसिक कुराहरु नै यहाँ थाहा हुनुपर्ने पोइन्टमा मैले लग्दै छु बेसिक कुराहरु हिटमा थाहा हुनै पर्ने कुरा गर्दै छु डायटोमिक को 6 होइन बाबु यसमा हुन्छ ट्रान्सलेशनल डिग्री अफ फ्रीडम त जुनको पनि 3 मैले भने ट्रान्सलेशनल डिग्री अफ फ्रीडम ट्रान्सलेशनल डिग्री अफ फ्रीडम त भइको नै हाम्रो ट्रान्सलेशनल डिग्री अफ फ्रीडम कति आयो 3 छँदै छ अनि रोटेशनल डिग्री अफ फ्रीडम कति होला रोटेशनल डिग्री अफ फ्रीडम कति हुन्छ भन्ने कुरा गर्यो भने यस्तो हुन्छ पहिला यहाँ बुझ्नुस् है यस्तो शेप छ नि यसको डम्बेल जस्तो शेप डायटोमिक मोलिक्युल अब यसको त आर केही छ नि त एक्स एक्सिसमा वाइ एक्सिसमा भनेपछि एकचोटी रोटेट गर्दा आइएक्स पनि हुन्छ आइवाई पनि हुन्छ तर आइजेड रहेन है त्यहाँ यसरी देखाउन मिलेन मलाई जस्ट अब सम्झिनु होला कसरी भन्दा यसरी रोटेट गर्दा एउटा प्लेनमा रोटेट भयो एक्स र वाई अथवा यसरी जाँदा एक्स र जेड अथवा जेड र एक्स भनेपछि कुनै दुईटा एक्सिसमा मात्र 2 डिग्री अफ फ्रीडम रोटेशनल डिग्री अफ फ्रीडम 2 है अनि टोटल डिग्री अफ फ्रीडम कति त टोटल डिग्री अफ सुन्नु नि यहाँनिर यसमा हेर्नुस् है गुड टोटल डिग्री अफ फ्रीडम यसको केसमा टोटल डिग्री अफ फ्रीडम कति आउने भयो कुरा बुझ्नु भयो नि टोटल डिग्री अफ फ्रीडम यसको केसमा टोटल डिग्री अफ तपाईले त्यो यसरी भन्नु भन्दा पनि टक्क डिग्री अफ फ्रीडम सम्झिनु पर्यो के टोटल डिग्री अफ फ्रीडम टोटल डिग्री अफ फ्रीडम कति 5 3 plus 2 5 3 plus 2 5 फर ट्राइटोमिक भाइ बहिनीहरु फर ट्राइटोमिक को लागि है फर ट्राइटोमिक को केसमा के आउने भयो भन्दा यसमा ट्राइटोमिक मोलिक्युल को केसमा हामीले कुरा गर्दा अब के रहन्छ हेर्नुस् है त फर ट्राइटोमिक अथवा पोलीलाई यसरी नै बुझ्दा हुन्छ है तपाईले ट्राइटोमिक अर पोली लिनियर नन लिनियर भन्ने पनि गइरा हुन्छ भाइब्रेसन यतातिर जानु पर्दैन फर ट्राइटोमिक रोटेशनल यस्तो हुन्छ ट्राइटोमिक को त तीनटा एक्सिस हुन्छ आइएक्स आइवाई आइजेड तीनटै रहने हुनाले टोटल डिग्री अफ ए भाइहरु नसिकाउ न मलाई ग्यास लस पर्दैन सर पर्छ त म पढाइहाल्छु नि पहिला यी कुराहरु नपढिकन कहाँबाट आउँछौ तिमीहरु त्यसमा एउटा सिक्वेन्स हुन्छ नि त पढाउने ल सुन फर ट्राइटोमिक को लागि फर ट्राइटोमिक रोटेशनल ट्रान्सलेशनल त सबैको 3 हुन्छ एफटी यसको रोटेशनल पनि 3 हो भाइ यसको रोटेशनल पनि 3 हुँदा टोटल डिग्री अफ फ्रीडम एफ ट्रान्सलेशनल प्लस एफ रोटेशनल 3 plus 3 गर्दा 6 अब तपाईलाई यहाँ के सम्म बुझ्नुस् भन्दा यहाँनिर अहिले मैले बुझाउन खोजेको पोइन्ट के छ भने भाइ बहिनीहरु डिग्री अफ फ्रीडम यसरी सम्झिनुस् 3 5 6 डिग्री अफ फ्रीडम 3 5 6 है डिग्री अफ फ्रीडम 3 5 6 अब यसरी सम्झिने अब त्यो अगाडि त्यसरी पनि गर्नु पर्छ 3 5 6 भने त याद हुनु पर्यो है मोनो 3 डाइ 5 पोली 6 3 5 6 है 3 5 6 यसमा वेयर इज माइ गोको रिमुभ गर्देऊ ल अब यसमा 3 5 6 3 5 रेजिस्ट्रेसन नै क्यान्सल गर्दिन्छु ल मैले 3 5 6 ल यसमा यस्तो छ 7 पनि यस्तो हो 7 को मतलब भाइब्रेसन को पनि कुरा गर्छ त्यसै नगर्नुस् मैले जुन सिकाउँदै छु तपाईलाई अहिले हाम्रो लेभलमा अहिले यही पढ्नुस् 3 5 6 भन्नु पढ्नुस् है
356 मोनोको 3 मोनोको 3 ए पढ्नुस्। अब यसमा 7 तिर नजानुस्, मैले भनिरहेको छु नि यहाँनिर। अब तपाईले सम्झिने यसरी हो, डिग्री अफ फ्रिडम 3 5 6 यो सम्झिनु पर्यो। 3 5 6 सम्झिने। अब यसैबाट 3 5 6 मा मोनोको सबैको ट्रान्सलेसनल के हुन्छ, ट्रान्सलेसनल सबैको 3 3 3 नै हुन्छ ट्रान्सलेसनल, किन मोनो डाइपोलीको। अनि त्यसपछि कुरा आयो रोटेशनल, अब 0 किन टोटल 3 छ, यसको 2 यसको 3 यो रोटेशनल डिग्री अफ फ्रिडम। यति पोइन्ट चाहिँ माइन्डमा सेट गर्नुस् है, धेरै गफ लेख्ने होइन, त्यहाँ चाहिँदैन। हामीलाई पहिला मेन पोइन्ट यति चाहिँ थाहा हुनुपर्छ है भाइ बहिनीहरु तपाईहरुलाई। 3 5 6 3 5 6 है, 3 5 6 पहिला यतिमा याद रहोस्। अब यसमा ल अब यहाँबाट कुरा हाम्रो 3 5 6। अब यसबाट 3 5 6 भनेपछि यति कुरा गरिसकेपछि अब म अगाडि गर्छु तिमीहरुलाई। अथवा यहाँनिर पहिला यति सम्झे पुग्यो, अरु चाहिँदैन। 3r - a त्यसबाट पनि जाने, त्यो लजिक सबैलाई मिल्दैन, त्यही भएर त्यो लजिक मैले अहिले यहाँ सो गर्दिन, तपाईहरु त्यसमा नजानु होला। अब यसमा तपाईहरु अहिले यति बुझ्नुस् कि मैले के भन्दै छु, चाहिने डिग्री अफ फ्रिडम भनेको 3 5 6 3 5 6। अब 3 5 6 मोनोको 3 डाइको 5, अब पोलीको, अब पोलीको अथवा ट्राइको जनरली 6 7 पनि हुन्छ, त्यहाँ भाइब्रेसन लिनियर नन यिनी कुराहरु गरे आउँछ, यतातिर अहिले नजानुस्। अहिले मैले यति भन्छु तपाईहरुलाई 3 5 6 भनेर सम्झिनुस्, 3 5 6। अब 3 मा त अब रोटेशनल सबै मोन ट्रान्सलेसनल सबैको 3 रोटेशनल, अब त्यही अनुसार मिलाउनुस् है 3 5 6 मा। अब यहाँनिर यसैलाई मैले कुरा गर्दै जाँदा अब इक्वेसन अफ इनर्जी, जस्तै इक्वेसनलाई हामी कसरी यहाँ आर लेने, जस्तै पर मोलिक्युल भन्दा पर मोल भन्यो भने के गर्ने, यी कुराहरु छन् हेर्नुस् है। यहाँ देखाइरहेको छ नि पर मोलिक्युल पर मोल। अब जस्तै यी कुराहरु पहिला नबुझिकन एक्सप्रेस गर्न सक्नुहुन्न के, त्यही भएर यहाँ ग्यास लस्ते नगइकन मैले एकैचोटी थर्मल यी बेसिक कुराहरु सिकाउँदै छु तपाईहरुलाई। पीबी इक्वल्स टु पहिला हामीलाई थाहा छ भाइ बहिनीहरु ग्यास इक्वेसन पीबी इक्वल्स टु हामीले बुझेको के हो, पीबी इक्वल्स टु एनआरटी आइडियल ग्यास इक्वेसन। पीबी इक्वल्स टु सुन्नुस् है, ल अब कसरी एक्सप्रेस गर्ने। पीबी इक्वल्स टु एनआरटी, पीबी इक्वल्स टु एनआरटी फर यो कुनको लागि, फर एन मोल, एन मोल को लागि, एन नम्बर अफ मोल को लागि पीबी इक्वल्स टु एनआरटी। त्यही सिकाउन खोज्दैछु है, चिन्ता नगर्नुस् है त। सुनिया मैले त्यही कुरा गर्नलाई यहाँनिर बेसी कुराहरु यसो लाग्दैछु। पीबी इक्वल्स टु एनआरटी फर एन मोल। तपाईले यसैमा पीबी इक्वल्स टु अब यस्तो गर्नुभयो एन, यसमा 1 मोल को लागि भने पनि सिम्पली अब 1 मोल भन्यो भने त एन, अब के गर्नुस् एन 1 भयो फर 1 मोल। 1 मोल को लागि पीबी इक्वल्स टु सिम्पली आरटी फर 1 मोल। 1 मोल को लागि पीबी इक्वल्स टु आरटी। त्यसैले फर पीबी इक्वल्स टु एन केटी फर एन मोलिक्युल्स, एन मोलिक्युल्स को लागि पीबी इक्वल्स टु एन केटी हुन्छ है। त्यसैले पीबी इक्वल्स टु सिम्पली केटी फर 1 मोलिक्युल। 1 मोलिक्युल को लागि पीबी इक्वल्स टु यो केटी हुन आउँछ है। त्यसैले कसरी आए म सिकाउँछु, चिन्ता नगर्नुस्, एकदम मजाले बुझाउँछु। पीबी इक्वल्स टु अनि एमआरटी हुन आउँछ, यो एमआरटी फर एम केजी, एम मास और एम केजी अफ ग्यास को लागि, एम केजी अफ ग्यास को लागि। त्यसैले फर 1 केजी भन्यो भने पीबी इक्वल्स टु सिम्पली आरटी फर 1 केजी। अब यी इक्वेसन सबै जनरल इक्वेसन हुन्, जनरल आइडियल ग्यास इक्वेसन। अब यसलाई कुनमा के कसरी लेखियो भन्ने बुझ्नुहुन्छ भने पहिला यसरी सुन्नुस् त, यहाँनिर हेर्नुस् है त। फर एन मोल, एन मोल को लागि जनरली हामी सबैलाई थाहा छ यस्तो हुन्छ नि, सानो र ठुलो कसरी एक्सप्रेस गरिन्छ, स्पेसिफिक र मोलारका कुराहरु हुन्छन् हेर्नुस् है। स्पेसिफिक हिट क्यापासिटी एट कन्स्टेन्टलाई यसरी बुझ्नुस् त, मोलार हिट क्यापासिटी, मोलार हिट क्यापासिटी एट कन्स्टेन्ट प्रेसर भन्यो भने हामी के गर्छौं हेर्नुस् त, एट कन्स्टेन्ट प्रेसर। मोलार हिट क्यापासिटी, मोलार हिट क्यापासिटी एट कन्स्टेन्ट प्रेसरमा dq इक्वल्स टु n नम्बर अफ मोल n अनि cp dt यसले लेखिन्छ। यो cp भनेको मोलारमा ठुलो लेखिन्छ है, मोलारमा ठुलो, स्पेसिफिकमा सानो cp। अनि मोलार हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युम ठुलो cv, स्पेसिफिकमा सानो cv। यी एक्सप्रेस गर्ने कुराहरु बुझ्नुस् के पहिला। एबार यो टपिक अहिले मैले गराएको कुराहरु त यसपछि थर्मोडायनामिक्स ग्यास ल सबैलाई नभई नहुने पनि छन् है, त्यही भएर यहाँले यी कुराहरु गर्न खोज्दै छु मैले।
dq equals to n cpdt अनि n भनेको थाहा छ नि त भाइ बहिनीहरु हामीलाई नम्बर अफ मोल भनेको गिवन मास अपन मोलार मास मोलार मास केमिस्ट्रीमा धेरै पढ्नु भए जस्तै 16 ग्राम अक्सिजनमा कति मोल हुन्छ भने 16 गिवन मास मोलार मास 32 भनेपछि यसरी हाफ मोल हुन्छ भए भनेपछि स्मल n को ठाउँमा m by m लेख्यो हामी m by m गिवन मास अपन मोलार मास अनि cpdt हामी यसरी लेख्यौं है cpdt के भन्न खोज्दै थियो होला रेसमा पुपना रेसमा पौडेल के भन्न खोज्नु भयो सर हामीले त थर्मोमेट्री मात्र पढेको होइन र त्यसपछि डाइरेक्ट हजुरले यो पढाउनु भयो त डिग्री अफ फ्रिडम भनेर थर्मल एक्सपान्सन अनि क्यालोरिमेट्री भयो भन्ने कुरा आयो नि त पेन्डुलम क्लकहरु अनि मैले हिट लस हिट गेनका कुराहरु वाटर इक्विभ्यालेन्ट यो सिकाइसके हो नि तपाईको एब्सेन्ट हुनुभयो कि ठीक छ त हेर्नु है यसलाई नआएर केही छैन हामी आउँला फेरि त्यसमा त्यही अघि त्यहाँ मेसेज सोध्दाखेरि त्यही भन्नुभयो र मैले यहाँबाट सुरु गरेँ ल ठीक छ त्यसलाई पछि यदि भएको छैन भने फेरि गरौँला केही छैन चिन्ता नमान्नुहोस् अहिले यसमा साथीहरूले त्यही भन्नुभयो क्यालोरिमेट्री यसमा यो कुराहरू भयो क्यालोरिमेट्री भएको हाइग्रोमेट्री त भएको छैन मलाई थाहा छ ल ठिक छ भएको अरे क्यालोरिमेट्री भएको भन्ने कुरा आयो ल ठिक छ ल ठिक छ केही छैन चिन्ता नगरौँ अहिले यहाँनिर पढ्दै जाउँ त अहिले n cpdt यसलाई बुझ्नुहोस् त अहिले मैले भनेको पोइन्टलाई dq equals to n cpdt मोलार हिट क्यापेसिटी n नम्बर अफ मोल अनि यो cp ठुलो cp हो भनेको मतलब मोलार हिट क्यापेसिटी एट कन्स्टेन्ट प्रेसर भन्छ यसलाई अनि अब यसमा के हुन्छ भन्दा m by m cpdt अब यो लेख्यौं अनि स्पेसिफिकमा हामी के लेख्थौं हेर्नुस् त dq equals to m cpdt लेख्थौं हामी स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्टेन्ट जस्तै dq equals to तपाईलाई सिम्पली थाहा छ नि msdt लेख्नु भएको मतलब यहाँ s को ठाउँमा स्पेसिफिक यो m मास यस भनेको स्पेसिफिक क्यापेसिटी एट कन्स्टेन्ट प्रेसर भएर cp लेखिएको हो यो स्पेसिफिक नै हो है यसलाई पढ्दा सुन्नुस् है यो सानो cp यसलाई के भन्नुस् भन्दा स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्टेन्ट प्रेसर भए बुझ्नुस् है एकदमै यो क्लास एकदम बुझ्नु पर्ने पोइन्टको छ यसपछि थर्मोडाइनामिक्स इन्जिनियर ग्यास लजर बुझ्नको लागि dq equals to m cpdt by m cpdt छ अब यस्तो गर्न पाइन्छ त हामीले यसमा हेर्नुस् त यस्तो लेख्न पाइएन जस्तै यहाँनिर dq equals to यहाँ देख्यौं नि हामी यसबाट यो इक्वेसनमा dq equals to हेर्नुस् है dq equals to m ठुलो cp by m अनि dt हामी यसरी लेख्यौं भने अब हेर्नुस् है यो लेख्यौं भने ठुलो cp by m छ नि हाम्रो यो ठुलो cp by m भनेको ठुलो cp by m अब यहाँ कम्पेयर गर्नुस् त m को ठाउँमा m छँदैछ यसलाई त्यसपछि सानो cp equals to ठुलो cp by m लेख्न पाइन्छ बुझ्नुस् है यहाँ जुन इन्फर्मेसन छ यसमा specific heat capacity at constant pressure equals to molar heat capacity at constant pressure upon molar mass है हो पहिला यसमा कसैलाई कन्फ्युजन छ भने त्यहाँ मेसेजमा लेख्नुस् नत्र म अगाडि बढ्छु क्यालोरिमेट्री फेरि पढाउनु न अस्ति हजुर यसमा यहाँ पढाउनुस् भने छ अहिले पछि है त यसमा यहाँनिर सानो cp equals to ठुलो cp by m सानो cp equals to ठुलो cp by m याद गर्नुस् है भनेपछि मतलब स्पेसिफिक क्यापेसिटी equals to स्पेसिफिक बुझेन सर सानो cp र ठुलो cp यही त बुझाउन खोजेको नि यहाँनिर ल सुन्नुस् है यस्तो हुन्छ के मोलार हिट क्यापेसिटी भन्दा हामीले मोलारमा ठुलो c ले अनि प्रेसर कन्स्टेन्ट प्रेसरमा ठुलो cp स्पेसिफिकमा सानो cp ले डिनोट गर्छौं के मैले यसमा एकचोटी जनरल समझाइदिन खोजेको है ठुलो cp अनि मोलार हिट क्यापेसिटी एट कन्स्टेन्ट प्रेसर भने अमाउन्ट यस्तो हुन्छ नि त डेफिनेसन अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ n मोल मोलारमा n मोल अफ ग्यास बाइ युनिट राइज इन टेम्परेचर युनिट डिग्री सेल्सियस भनेपछि अब मोलारमा स्पेसिफिकमा सुन्नुस् त यति नसुकिनुस् त स्पेसिफिकको केसमा गर्दाखेरि mcpdt लेखेका थियौं नि हामी मासको कुरा अनि मोलारमा नम्बर अफ मोल ncpdt अनि यो सानो cp भनेको स्पेसिफिक हुन्छ भने ठुलो cp लेखिएको मतलब मोलार एट कन्स्टेन्ट हुन्छ के मोलार है अब यसमा पहिला एकदम कन्फ्युजन नरहोस् अनि n भनेको तपाईं यसमै हेर्नुस् त अहिले एकैछिन यता नहेर्नुस् स्टेपलाई हेर्नुस् त ncpdt लेख्यौं नि ncpdt मा n भनेको m by m गिवन मास अपन मोलार मास अनि cpdt त आफ्नै ठाउँमा छ अनि dq equals to
यम यो भयो अनि cp by यम यसरी मैले यसलाई लेखे भने अब यसमा हेर्नुस् त फेरि यो पनि थाहा छ नि त हामीलाई dq equals to यम cp dt थाहा छ नि त यसलाई इक्वेसन 1 यसलाई इक्वेसन 2 बनाएर हेर्नु भयो भने अनि यम को ठाउँमा यम छ dt dt नै छ अनि सानो cp equals to ठुलो cp by यम हुन आएन त हो अब तपाईले यो त एकदमै माइन्डमा सेट गरिहाल्नुस् है मैले के भन्न खोज्दै छु भन्दा सानो cp स्पेसिफिक क्यापासिटी एट कन्स्टेन्ट प्रेसर इक्वल्स टु मोलार हिट क्यापासिटी एट कन्स्टेन्ट प्रेसर अपन मोलार मास स्पेसिफिक क्यापासिटी एट कन्स्टेन्ट भोल्युम सानो cp इक्वल्स टु भनेपछि मोलार हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युम अपन मोलार मास भनेर यसरी बुझ्नु पर्यो है यसरी यहाँनिर बुझ्नु पर्ने देखियो स्पेसिफिक क्यापासिटी एट कन्स्टेन्ट प्रेसर ठुलो cp by यम एट कन्स्टेन्ट भोल्युम ठुलो cp by यम पहिला यति बुझिसकेपछि यतिमा सायद कन्फ्युजन आएन अनि सानो r इक्वल्स टु भाइ बहिनीहरु ठुलो r by यम यसरी यहाँनिर सानोलाई ठुलोमा लग्ने पहिला यो स्टेप बुझ्नुस् है सानो मतलब स्पेसिफिकलाई मोलार अथवा मोलारलाई स्पेसिफिकमा कसरी कन्भर्ट गर्ने यो पोइन्ट त थाहा नभइकन त ग्यास ल सुरु नगर्दै बेटर है अनि थर्मोडायनामिक्स सुरु नगर्दै बेटर काइनेटिक थ्योरी अफ ग्यास स्टेप सुरु नगर्दै बेटर तपाईले यति पोइन्टमा कसैलाई डाउट छ भने त्यहाँ लेख्नुस् त पहिला छ मोलार स्पेसिफिकमा के डिफरेन्स छ सर अनि मोलार स्पेसिफिकमा डिफरेन्स देख्नु भएन यति लेखेको मैले यही त हो नि डिफरेन्स अब यस्तो भयो स्पेसिफिक भनेको मासको कुरा आउँछ भने अब स्पेसिफिक मोलारमा मोलको कुरा आउँछ अनि डिफरेन्स यही त भयो नि व्हाट इज r सर r भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट ह्याभिङ भ्यालु 8.31 है r भनेको ल अब त्यसो भए यसमा स्मल r इक्वल्स टु स्मल r लाई अब के भन्ने स्मल r लाई भन्छौं हामी स्पेसिफिक ग्यास कन्स्टेन्ट भन्छौं हामी स्पेसिफिक ग्यास कन्स्टेन्ट भन्छौं अनि यो r भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट त फिक्स्ड हो युनिभर्सल ग्यास कन्स्टेन्ट भ्यालु फिक्स हो भने अब यस्तो हुन्छ यसलाई म भन्दैछु स्पेसिफिक ग्यास कन्स्टेन्ट भन्छ स्मल r लाई क्यापिटल R भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट यो त जुनसुकै ग्यासको लागि पनि सेम हो तर स्मल r चाहिँ भेरिएबल हो किन हेर्नुस् न ल यो m त जुनसुकै ग्यासको मोलर मास एउटै त हुँदैन नि त त्यही भएर अब स्पेसिफिक ग्यास कन्स्टेन्ट डिपेन्ड्स अपन नेचर अफ मोलिक्युल भनेर बुझ्नुस् है नेचर अफ मोलिक्युल भनेको अब कुन टाइपको मोलिक्युल हो हाइड्रोजन मोलिक्युल हो कि अक्सिजन हो कि कुन हो त्यो ग्यासमा डिपेन्ड गर्छ है हुन्छ अब त्यो अनुसार फरक पर्ने भयो हुन्छ अब यति पहिला यति सानो र ठुलोलाई मोलार र स्पेसिफिकमा लग्ने कुरा अहिले बिर्सनु भयो बिगार्नु भएन अब त्यसपछि यहाँबाट फेरि मैले यहाँ कुरा गर्दै छु नि त्यसमा पछि हामी मेयर्स लेसनमा कुरा गर्छौं जस्तै थर्मोडायनामिक्समा Cp माइनस Cv इक्वल्स टु R लेख्नु भयो भने तपाईले यो बुझ्नुस् कि यो ठुलो R क्यापिटल R सँग आइराछ नि मोलार हिट क्यापासिटी एट कन्स्टेन्ट प्रेसर मोलार हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युम अनि यो R भयो युनिभर्सल ग्यास तर यसैलाई सानो Cp सानो Cv अलि सानो पनि ठुलै जस्तो भएछ ल ठीक छ केही छैन Cp Cv इक्वल्स टु सानो R लेख्नु पर्छ है हो अब किन अपन यम गर्दिन पाइन्छ भने सानो Cp ठुलो सानो Cv इक्वल्स टु R यसरी मैले बुझाउन खोजेको है ल अब यसमा जी के थियो भन्दै भनिहाल्नुस् सोनिया गुड मर्निङ सर मर्निङ भनिहाल सर यो 3R कसरी भयो मेरो नेट गएको थियो मैले केही बुझिन का 3R यो Cv = du/dt = 3R हैन एकछिन म त्यता गएकै छैन पहिला तिमीले यति सानो Cp र ठुलो Cv यी कुराहरु मात्र अहिले बुझाइरहेको छु मैले त्यता आकै छैन त्यो स्टेपमा म बोलेकै छैन अहिले त्यता कुरा नगर यो बुझाउने स्पेसिफिक र मोलारको कुरा त बुझाउ नि बुझे सर मेरो नेट गएको थियो अनि हल्का त्यो गरिसक्नु भयो जस्तो लाग्यो यताको केसमा बोलेको पहिला यी बुझाउनलाई यी कुराहरु बुझाउनलाई तिमीलाई यो स्टेपमा नगै हुँदैन के जनरल कुराहरु नबुझाइकिन तिमी त्यता सक्दैनौ भने म त्यता गएकै छैन है ल अब त्यसपछि यहाँबाट ल हुन्छ सर
सिपी माइनस मोलारलाई स्पेसिफिकमा लग्न के गर्ने भन्ने स्टेपमा पहिला नचुकिने है भाइ बहिनीहरू। अब यति आइसकेपछि अब यहीँबाट अघि क्वेसनमा देखाएको थिएँ मैले यसमा अनि यसमा एनआर अनि आर र अनि यसमा फेरि के को कुरा पनि यहाँनिर बुझौँ। पहिला आर र के को केसमा बुझ्नुपर्ने पोइन्टमा के छ भन्दा सुन्नुहोस् है भाइ बहिनीहरू। यसमा यताकै पेजमा बुझाउँछु आर र अब यसमा हामीले यहाँनिर यस्तो हुन्छ जहिले पनि अब के हुन्छ भन्दा मोलको लागि एन मोलको लागि फर एन मोल फर एन मोलको लागि के लेख्यौँ एनआर थियो नि जनरल आइडियल ग्यास इक्वेसन फर 1 मोल को लागि के लेख्ने भन्नुस् त ल यहाँ लेख्छु फर 1 मोलको केसमा के गर्ने यसलाई मैले रिमुभै गरे यताको मेटाउँछु फर 1 मोलको लागि है भाइ बहिनीहरुलाई यसलाई यो पेजमा यहाँनिर फर 1 मोल को लागि तपाईले के युज गर्ने फर 1 मोल को लागि आर किन एन मोल को लागि एनआर एन सिम्पली नम्बरको यो एन भनेको यसमा 1 मोल को लागि आर लेख्नु भयो भने अब एन मोल को लागि एनआर लेखेका थियौ नि त्यसैले 1 मोल मतलब कति त 1 मोल थाहा छ नि तपाईलाई एभोगाड्रोस नम्बर अफ मोलिक्युल 1 मोल इक्वल्स टु एभोगाड्रोस नम्बर अफ मोलिक्युल भनेको Na मोलिक्युल Na मतलब एभोगाड्रोस मोलिक्युल्स है 1 मोल बराबर एभोगाड्रोस नम्बर अफ मोलिक्युल्स है यसको लागि आर लेख्यौं हामी। त्यसपछि 1 मोलिक्युल्स को लागि के भयो त हेर्नुस् त 1 मोल भनेकै यो सम्झिनुस् नि 1 मोल भनेकै 1 मोल इक्वल्स टु Na मोलिक्युल्स Na मोलिक्युल्स जुन सुकेको 1 मोल भन्ने बित्तिकै हामी के भन्छौं एभोगाड्रोस नम्बर अफ मोलिक्युल्स अनि 22.4 लिटर यो कुराहरु आउँछ नि। अब हेर्नुस् है त 1 मोल को लागि एभोगाड्रोस नम्बर अफ मोलिक्युल्स एभोगाड्रोस फर 1 मोल आर अनि Na मोलिक्युल्स 1 मोल भनेकै एभोगाड्रोस नम्बर अफ मोलिक्युल्स आर भयो। त्यसपछि अब यहाँबाट आउने भयो 1 मोलिक्युल्स को लागि के गर्ने 1 मोलिक्युल को लागि सिम्पली R by Na लाई भन्छ हामी बोल्ट्जम्यान कन्स्टेन्ट के याद रहोस् है बोल्ट्जम्यान कन्स्टेन्ट R by के पनि यो सम्झिराख्नु पर्यो। अब के भनेको बोल्ट्जम्यान कन्स्टेन्ट है बोल्ट्जम्यान कन्स्टेन्ट भनेर बुझ्नु होला यसलाई के इक्वल्स टु बोल्ट्जम्यान कन्स्टेन्ट अनि के इक्वल्स टु सिम्पली हाम्रो के आउनु भयो के इक्वल्स टु R by Na यसको भ्यालु 8.31 R को भ्यालु Na को 6.23 into 10 to the power 23 गर्दा 1. K को भ्यालु अब निकाल्न सक्नुहुन्छ पछि छुट्टै पनि डिस्कस हुन्छ ग्यास लजमा 1.38 into 10 to the power -23 मा पछि आउँछ। अहिले ग्यास इक्वेसन एक्सप्रेस गर्ने केस बुझाउन खोजेको मैले फेरि यसमा अब कन्फ्युजन नरहोस् मैले भन्दै छु नि मैले के भने अब PV इक्वल्स टु 1 मोल को लागि RT युज गर्ने भनि सिकाए नि PV इक्वल्स टु 1 मोल को लागि RT युज गर्ने R युज गर्ने अब त्यसपछि n मोल भएको भए nr युज गर्ने यो त सिम्पली n नम्बर त्यसपछि अब PV इक्वल्स टु 1 मोलिक्युल भन्यो भने KT युज गर्ने पर मोलमा R युज गर्ने याद गर्नुस् है मैले भन्दै छु यहाँनिर पर मोल को लागि R युज गर्ने 1 मोल मतलब पर मोल को लागि R युज गर्नुस् भने पर मोल भन्यो भने R युज गर्नुस् अनि पर मोलिक्युल भन्यो भने 1 मोलिक्युल मतलब पर मोलिक्युल भन्यो भने के युज गर्ने केसमा नचुक्नुस् है पर मोलिक्युलमा के युज गर्नुस्। अब कुरा याद रहोस् पर मोलमा R युज गर्ने पर मोलमा R युज गर्ने पर मोलिक्युलमा त 1 मोलिक्युलमा सिम्पली के युज गर्ने बोल्ट्जम्यान कन्स्टेन्ट यति दुईटामा पनि कन्फ्युजन नरहोस् है। इक्वेसनहरुलाई कसरी एक्सप्रेस गर्ने भन्ने कुरा नै बुझाइराछु मैले अहिलेसम्म भनेपछि अब यति कुरा आइसकेपछि मोलिक्युल्स नम्बर अफ मोल को कुराहरु हामी गर्यौं। अब सुन्नुस् है त अब यहाँबाट यही कुरा अघिको इक्वेसनमा मैले एकचोटी फेरि यहाँनिर ब्याक गर्छु ल हेर्नुस् है। अब के हुने भयो हाम्रो PV इक्वल्स टु nRT अघि लास्टमा सबै स्लाइड एकैचोटी देखाउँला नि हेर्दै जानुस् है। अब यहाँनिर हेर्नुस् PV इक्वल्स टु nRT सिम्पली R मोल को लागि युज गर्ने n मोल को लागि भने पनि nRT PV इक्वल्स टु nRT फर n मोल है n मोल को लागि त्यसरी नै 1 मोल भने पनि त n गयो 1 बाइ सिम्पली R 1 मोल पर मोल अनि
n molecules अब के भनेको molecules को लागि आउँछ n number of molecules भएको भएर n के भयो है त्यसै नै अब per molecule n 1 हुँदा यो भयो अनि यसमा हेर्नुस् है त फेरि यो पोइन्ट पनि यहाँ सिक्नुस् अब अघि मैले कुरा गरिसके pb nRT त हामीले बुझौं नि nRT बुझ्यौ भने n को ठाउँमा नम्बर अफ यो त नम्बर अफ मोल n भनेको m/m into RT भन्ने कुरामा अब कन्फ्युजन छैन m अनि r/m छ नि भाइ बहिनीहरु यो r/m into t भयो हैन r/m into t अब यहीबाट हेर्नुस् त r/m भनेको अघि भर्खर मैले सिकाए नि त स्पेसिफिकमा लग्न स्मल r गर्नु पर्यो भनेर mRT भनेर यसरी लेखिएको कुरा बुझ्नु भयो पक्कै अब त कन्फ्युजन रहेन होला है ल अब यसमा स्मल r लेखेको अर्थ यो है pb mRT mr अब m भनेको मास हुन्छ यहाँनिर मास m मास अफ ग्यास को लागि mRT अब मास नै 1 kg छ भने सिम्पली RT यति क्वेशनमा त तपाईले कहीं पनि अब झुक्किनु हुँदैन है कुनमा के जस्तै कसरी भना छ भन्ने पोइन्ट लिनको लागि पहिला यतिमा माइन्डमा सेट गरिहाल्नुस् है ल अब त्यसले यति कुरा आइसकेपछि केजी मा मास लिने केजी मा त m भनेको m केजी के m मास भन्यो भने त्यही गर्ने 1 केजी भन्यो भने m को ठाउँमा 1 भयो सिम्पली RT भयो यही गर्ने त हो नि है अब यसमा नचुकिनुस् पहिला इक्वेसन आइडियल ग्यास इक्वेसन अब कुन के हुन्छ तपाई धेरै झुक्या हुन्छ के यसमा त्यही भएर मैले यसमा बेसिक कुरा यो सिकाउन खोज्दै छु पहिला अब यति भने मैले अब मैले भनेको पोइन्ट तपाईलाई कहीं पनि r भन्यो भने यो r आको छ भने त्यो मोल भनेर आको छ मोल को लागि अब सिम्पली r मात्रै आयो भने 1 मोल भएर आयो अनि nr भएर आयो भने n मोल भयो भन्ने यो बुझ्नुस् पहिला अनि के मात्रै आको छ भने के आको जुनसुकै इक्वेसन के आको ठाउँमा यो आयो पर मोलिक्युल 1 मोलिक्युल को लागि आको छ भन्ने बुझ्नुस् 1 मोलिक्युल भन्ने गरी आयो अब n मोलिक्युल भन्यो भने n के भयो भन्ने बुझ्ने हो के भाइ बहिनी n मोलिक्युल अनि सिम्पली mr आयो भने स्मल r mr भयो भने m kg अफ ग्यास को लागि m मास अफ ग्यास को लागि m मास को लागि आयो है m मास अफ ग्यास को लागि आयो सिम्पली r मात्रै आयो भने 1 kg अफ ग्यास को लागि आयो भने यसरी हो के भाइ बहिनी पहिला बुझ्नु पर्ने पनि यति नबुझेको यस्तो स्टेप अगाडि बढेर पनि काम छैन है ल अब त्यसमा यति कुराहरु ग्यासलाई अब सानो सिपी ठुलो सिपी मोलार स्पेसिफिक यी कुराहरु त मैले तपाईलाई यहाँ डिस्कस गराए है अब सम्झिराख्नुस् यसलाई एकचोटी स्क्रिनशट लिनुस् त मैले इरेज गर्छु सबैलाई स्क्रिनशट लिहाल्नुस् यसको बुझाउने कुराहरु थियो ल स्क्रिनशट लिइसक्नु भएन ल मैले यसलाई इरेज गरे है त अब अब त्यसपछि भाइ बहिनीहरु यति कुरा आइसकेपछि अझै सुन्नुस् है यहाँ इक्वेसन कसरी एक्सप्रेस गर्ने यी कुराहरु सबै धेरै छन् के हाने तपाईलाई यो बुझ्नु पर्ने एकदम बेसिक कुराहरु हुन त यी नबुझिकिन काइनेटिक थ्योरी थर्मोडायनामिक्स पुरै थाहा हुँदैन के ल एनर्जी अब यसमा यहाँनेर के हुन्छ भन्दा तपाईले अब यसमा काइनेटिक एनर्जी पछि हामी डिराइभ गर्छौं इक्वेसन प्रेशर एक्जर्टेड बाइ मोलिक्युल्स मा तपाईलाई थाहा छ नि एनर्जी इक्वल्स टु एनर्जी इक्वल्स टु सिम्पली यसरी पनि होइन ल यसरी पढ्नु हैन एनर्जी एसोसिएटेड विथ काइनेटिक एनर्जी एसोसिएटेड विथ काइनेटिक एनर्जी एसोसिएटेड विथ काइनेटिक एनर्जी एसोसिएटेड विथ ग्यास पर मोल काइनेटिक एनर्जी एसोसिएटेड विथ लॉ अफ इक्विपार्टिशन अफ एनर्जी भन्छौ हामी काइनेटिक एनर्जी एसोसिएटेड विथ ग्यास पर मोल सुन्नुस् है काइनेटिक एनर्जी एसोसिएटेड अब काइनेटिक एनर्जी एसोसिएटेड विथ ग्यास पर मोल भन्यो भने काइनेटिक एनर्जी एसोसिएटेड विथ ग्यास पर मोल भन्यो भने तपाईले अब यसरी बुझ्नु हो सिम्पली F/2 पर मोल भनेपछि त R कुरा आयो N मोल भनेको NR हुन्थ्यो F/2 RT पहिला यति बुझ्नुस् त यहाँले ध्यान दिनुस् है काइनेटिक फर द फास्ट लास्टमा पछि फास्ट सबैको रिभाइज गर्दैला एकचोटी पहिला बुझ्दै जानु सिरियली काइनेटिक एनर्जी एसोसिएटेड विथ ग्यास पर मोल F/2 RT यो है तपाईले अब सम्झिनु पर्ने फर्मुला यो हो त्यसरी जुनमा पनि F/2 RT भनेर सम्झिनुस् है F/2 F means भने सोध्दै छ बिहानीले यत्रो वर्षसम्म बुझाकै F को मैले डिग्री अफ फ्रीडम है काइनेटिक एनर्जी अफ ग्यास एसोसिएटेड विथ ग्यास पर मोलिक्युल अब F/2 RT सम्झिनुस् अनि पर अब यसरी काइनेटिक एनर्जी एसोसिएटेड विथ ग्यास पर मोलिक्युल
पर मोलिक्युल भन्यो भने अब तपाईले F/2 R को ठाउँमा के युज गर्नुस् भनेको छु नि, KT युज गर्नुस् है F/2। अब यहीबाट यसमा F/2 RT F/2 KT अब यो आइसकेपछि तपाईलाई फर्मोनोएटम अब यति सम्झेपछि छुट्टा छुट्टी घोक्न लाग्ने होइन के। मैले क्लियरली भनेको छु F = 356 अरु केही चाहिदैन तपाईलाई। तर डिग्री अफ फ्रिडमका भ्यालुहरु चाहिँ यति थाहा हुनै पर्छ। मोनोको 3 डाइको 5 पोलीको 6 हुन्छ भन्ने कुरा त टक्क थाहा पाइराख्नुस्। के भनेको के रे अब यति बेरसम्म बुझाकै के हो, अहिले आएर के भनेको यही त छ। म के भनेको बोल्ट्जम्यान कन्स्टेन्ट यहाँ कुरा गरे त मैले अहिलेसम्म कुरा गरेकै यही हो। आर n पर मोलको लागि यसमा पर मोलको लागि n 1 मोलको लागि के हुन्छ 1 मोलको लागि r थियो नि हाम्रो आइडियल ग्यास इक्वेसन। अनि 1 मोल भनेको एभोगाड्रोस नम्बर अफ मोलिक्युल, एभोगाड्रोस नम्बर अफ मोलिक्युलको लागि 1 मोल बराबर एभोगाड्रोस नम्बर अफ मोलिक्युल भनेको r भयो। त्यसै युनिटी मेथड लगाइदिनु न। Na मोलिक्युलको लागि r थियो भने 1 मोलिक्युलको लागि r/Na यो कन्स्टेन्ट फ्याक्टरलाई नै यसमा बोल्ट्जम्यान कन्स्टेन्ट के भन्छ है भनेको के भनेको बोल्ट्जम्यान कन्स्टेन्ट। अब यसमा बोल्ट्जम्यान कन्स्टेन्ट त्यसको म डिस्कस गर्छु। बोल्ट्जम्यान कन्स्टेन्टको ग्यास लज आउँदा यहाँ इक्वेसन एक्सप्रेस गर्ने केसमा मैले सिकाइरहेको है। अब यसमा अब त्यसो भए यहाँबाट आइसक्यो है। अब यसपछि कुरा आयो भाइ बहिनीहरु। अब यसमा मैले यहाँ के भन्दै थिएँ जुनसुकै मोलिक्युलको लागि डिग्री अफ काइनेटिक एनर्जी एसोसिएटेड विथ ग्यास पर मोल। अब पर मोलमा F/2 F गर्नु पर्यो जुनसुकै लागि पनि है। स्पेसिफिक ग्यास कन्स्टेन्ट पछिको सबै रिपिट गर्दिन त्यसो भए त यो पुरै 2 महिना लाग्छ यसरी पढाउन थाल्यो भने त है। सम्झिराख्नु होला है। अब यसलाई किन टाइम कति नै छ र ल यसमा टेक्निकल आज सरफ देखाइदिन्छु फेरि फास्टमा रिभाइज अहिले भनिदिन्छु चिन्ता नगर्नुस्। अब यसमा काइनेटिक एनर्जी एसोसिएटेड विथ ग्यास पर मोल इक्वल्स टु F/2 RT पर यति भयो कि पर मोलमा R युज गर्नुस्, पर मोलिक्युलमा K युज गर्नुस्, n मोलमा NR युज गर्नुस्, n मोलिक्युलमा NK युज गर्नुस्। मोलमा R युज गर्नुस्, मोलिक्युलमा अब मोलमा R युज गर्नुस्, मोलिक्युल्समा के युज गर्नुस् न। अब यो कुरा आइसकेपछि अब त्यसलाई कुरा यहाँनिर के आयो भन्दा भाइ बहिनीहरुलाई सुन्नुस् है त। अब त्यही भएर मोनो डाइ पोली भने छुट्टा छुट्टी घोक्ने होइन के। हेर्नुस् है काइनेटिक एनर्जी एसोसिएटेड विथ ग्यास पर मोलिक्युल मोनोएटमिकको पर मोलिक्युल। अब मोनोको लागि कुरा गरियो भने मोनोको लागि के हुन्छ पर मोलमा है पर मोलमा के आउने भयो त F भनेको 3/2 RT पर मोल। पर मोलिक्युलमा भन्नु पर्यो भने फेरि पर मोलिक्युलमा भन्नु पर्यो भने 3/2 KT यही त भयो नि भाइ बहिनीहरु। यो कुरा आयो मोनोमा। अब छुट्टा छुट्टी यसरी घोक्न लाग्ने हो त। इन जनरल F/2 RT ल अफ इक्विपार्टिसन अफ एनर्जी भन्छ के। लामो 2 पेजको डेरिभेसन गरेर यहाँ मैले गर्न लागिन तपाईलाई त्यो चाहिँदा पनि चाहिँदैन। त्यसैले मैले अब सिम्पली यति बुझ्नुस् अनि यहाँबाट धेरै कुराहरु आइसक्यो के। यसबाट सिम्पली इन्फर्मेसन आइसक्यो है। ल अब यसपछि यहाँनिर कुरा आयो। अब यसपछि फेरि यहाँनिर हामी कुरा गर्छौं फर मोनो। अनि डाइको केसमा कुरा गर्यो भने डाइको केसमा पर मोल 5 हो नि त डाइको डिग्री अफ फ्रिडम 3 5 6 सम्झिनुस् भनेको छु नि मैले 5/2 RT पर मोल। अनि यसपछि अब 5/2 KT पर मोलिक्युल। त्यसपछि पोलीको लागि हेर्नुस् है यही टक्कै नै कुराहरु आयो। गणेश भाइ भन। सर अनि यो ठुलो K/M भने चाहिँ के हो? कहाँ आयो बाबु त्यस्तो ठुलो K/M? छैन सर त्यो। अनि ठुलो K/M मैले कहाँ सिकाएको छु तिमीलाई? कहाँ छ यो छैन बाबु। ठुलो R/M ठुलो R/M भनेको सानो R। ए हस् थ्यांक यू। ठुलो बाइ M भनेपछि सानो बुझा के। यो भनेको स्पेसिफिक भयो। हजुर त्यो बुझी। अनि K/M भने चाहिँ के रहेछ? K/M त छैन। यसमा R/Na लाई के भने हो? ए हस् सर हस् थ्यांक यू। बोल्ट्जम्यान कन्स्टेन्ट है। ल यी कुराहरु छन्। ल त्यसमा अब यहाँनिर कुरा आयो पोलीमा पनि यसरी गर्ने। पोलीको केसमा अब के गर्ने 5/2 6/2 RT 6/2 ल पोलीमा हेर है। यहाँनिर पोलीमा अब पोली अथवा ट्राइको केसमा एनर्जी पर मोलिक्युल यो के युज भएपछि त पर मोलिक्युल आयो के 6/2 3 KT
3 kT अनि पर मोलमा 6/23 RT यो होली भाइ यसरी गर्ने है। पहिला यतिमा सायद कसैलाई पनि डाउट छैन। अब यदि सुरुदेखि रेगुलर हुनुहुन्छ भने अब यतिमा कसैलाई डाउट छ भने त्यहाँ भनिराख्नुहोस्। फेरि मैले यी के युज गर्ने, आर युज गर्ने, ठुलो युज गर्ने, सानो युज गर्ने, यी त बेसिक जनरल कुराहरू थाहा नभए त थर्मोडाइनामिक्स काइनेटिक थ्योरी कहाँबाट स्टार्ट हुने? त्यसले त कामै छैन नि त। मैले त्यही भएर यी कुराहरू त मलाई एकदमै यो इक्वेसन हेर्दाखेरि पनि नचुकिनुहोस्। ल ठिक छ। ल अब त्यसपछि यहाँबाट आयो भाइ बहिनीहरू, ल सुन्नुहोस् है त। अनि त्यसपछि यसैमा आउँछ फेरि अहिले यहाँनिर हामीले पछि इन्टरनल इनर्जी पढ्छौँ। इन्टरनल इनर्जीको केसमा इन्टरनल इनर्जी फेरि लास्टमा फास्ट रिभाइज एकचोटि म गरिदिउँला। इन्टरनल इनर्जी भनेको थर्मोडाइनामिक्समा पढिन्छ। त्यो बेला केसमा मैले डेरिभेसन त त्यो बेला एकचोटि सर हेरेर देखाउँला। तर अब यति बुझ्नुहोस् कि यति आइसकेपछि यो सिबी ठुलो, यो सिबी भनेको मोलार हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युम। यसको आउँछ du/dt। यो du इन्टरनल इनर्जी अपन टाइम गर्दाखेरि du n cb dt। cb यसरी गर्दाखेरि यो केसमा मैले यसलाई इन्टरनल इनर्जी थर्मोडाइनामिक्समा कुरा गर्छु। अनि यति यसलाई के बुझ्नुहोस् भन्दा cb भनेको f/2 r माइन्डमा सेट गरिहाल्नुहोस् है। f/2 r cb अनि यो क्यापिटल R सँग आयो भनेपछि यो त के भयो? मोलार हो नि त। मोलार हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युम भयो। इट इज ठुलो सिबी भनेको मोलार हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युम भयो है। मोलार हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युममा मोलार हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युम ठुलो सिबी छ f/2 r। अनि यो ठुलो सिबी यति तपाईँ नभए यति त टक्क दिमागमा सेट गरिहाल्दा पनि हुन्छ। यो थाहा पाउनु भयो भने अब सिपी फर्मुलै सोध्छ के सिपी गामाका भ्यालु निकाल्न गाह्रो छैन के। त्यही भएर अब तपाईँलाई अघि कहिले सोध्दै हुनुहुन्थ्यो नि, यसरी गर्न म सिकाउँदिनँ। डाइरेक्ट अब मेरो स्टेप आफ्नै वेबाट म सिकाउँछु, जुन वे तपाईँलाई एकदमै सजिलो हुनेवाला छ। सिबी इक्वल्स टु f/2 r। अनि थाहा छ नि त भाइ बहिनीहरू, हामीलाई सिपी माइनस सिबी इक्वल्स टु r थाहा नहुने त कोही पनि छैन। अरू घोक नलाग्नुहोस्। एटलिस्ट यो सिबी इक्वल्स टु f/2 r हुन्छ भन्ने कुरा त अब मजाले एकछिन सिबी इक्वल्स टु f/2 r सिबी इक्वल्स टु भन्दै जानु होला, केही छैन। यतिलाई मेमोराइज गर्नुहोस् न भाइ। सिपी इक्वल्स टु के हुन्छ? सिपी इक्वल्स टु r प्लस f/2 r प्लस सिबी भयो नि त। नभए एक स्टेप जम्प नगरौँ। r प्लस सिबी भयो नि भाइ बहिनीहरू। सिपी इक्वल्स टु r प्लस सिबी। अब हेर्नुहोस् है, r प्लस सिबी भनेको हाम्रो के f/2 r छ नि। यसो गर्दा 1 प्लस f/2 r। यो सिपी को भ्यालु के हुन्छ है? सिबी हुन्छ। अनि सिपी इक्वल्स टु यो आउँछ। सिपी इक्वल्स टु यो भयो। अनि गामा के हुन्छ हेर्नुहोस् त। गामा इक्वल्स टु थाहा छ हामीलाई सिपी अपन सिबी है। गामा भनेको सिपी अपन सिबी इक्वल्स टु सिबी इक्वल्स टु du डिभाइड बाइ dt। कसरी त इन्टरनल इनर्जीमा बुझाउँछु भनेर राखेको छु है मैले ममता। त्यसलाई एकैछिन वेट गर ल। यसलाई अहिले हतार नगर। du भनेको इन्टरनल इनर्जी हो। त्यो बेला मैले फर्स्ट ल अफ थर्मोडाइनामिक्सको कुरा गर्दा dq इक्वल्स टु du प्लस dw आउँछ त। त्यो बेला डिस्कस गरौँला है यसलाई। त्यही भएर यो स्टेपमा मैले लगेकै छैन नि त तपाईँलाई, त्यतातिर नजान्नु। मैले यो स्टेप बुझाएकै छैन। गामा इक्वल्स टु सिपी बाइ सिबी। अनि सिपी भनेको तपाईँको लागि 1 प्लस f/2 r भयो। 1 प्लस f/2 r हो। अनि सिबी इक्वल्स टु के हो त? सिम्पली f/2 r हो नि त। अनि r कट्यो। यहाँबाट के आउनु हेर्नुहोस् 1 प्लस f/2 अपन f/2 छ। अब यसो गर्दा f/2 अब यसमा 1/f/2 2/f प्लस 1 हुन आयो हैन। 1/f/2 प्लस f/2 अपन f/2 1 भनेपछि त अब गामाको भ्यालु पनि अब माइन्डमा सेट गरिहाल्नुहोस्। 1 प्लस 2/f यस्तो हो। सिबी सम्झिनुहोस्, त्योबाट अरू त आयो, धेरै घोक्ने पनि होइन। सिबी त ल माइन्डमा सेट गरिहाल्नुहोस्। सिबी इक्वल्स टु f/2 r भनेर सेट गरिहाल्नुहोस्। सिबी इक्वल्स टु f/2 r। सिबी इक्वल्स टु f/2 r। सिबी इक्वल्स टु 2/f नै आउँछ है नम्रता। 2/f नै आउँछ। ठिक छ, यहीबाट यही गर्नुहोस् न। हेर्नुहोस् न 1 यस्तो गर्न पाइएन। 1/f/2 प्लस अनि f/2 अपन f/2 गर्दा यो 1 भयो। अनि यो 2 माथि जान्छ। 2/f प्लस 1 त भयो नि ल है। भनेपछि गामा इक्वल्स टु 1 प्लस 2/f। फर्मुलै सोधिदिन सक्छ है भाइ पनि। एकदमै थाहा हुनुपर्ने पोइन्ट हो। यति तिमीहरूलाई बेसिक कुरा यसमा हेर्नुहोस् ल। डायटोमिकको स्लाइड देखाउनु लास्टमा। डायटोमिकको स्लाइडमा त के देख्नु थियो तपाईँलाई? यसमा कुन हेर्नु थियो? यो पक्न
गर्नु CPCB का कुराहरु यी नगर्नु न। अब म सिकाउँछु यसलाई नहेर्नुस् त, यहाँबाट नहेर्नुस् के, मैले मेरो वेबाट सिकाउँछु भनिरहेको छु नि तपाईहरुलाई। त्यही भएर अब यहाँनिर आउँछु के म सिकाउनको लागि। त्यो कुरा भूमिका बाँधेकै मैले तपाईहरुलाई यसरी बुझ्नुस् है भन्नलाई त सबै कुराहरु गरेको है। छैन हैन यतिसम्ममा कुनै डाउट? कुनै डाउट छ त यतिसम्ममा? पक्कै पनि छैन। अब हेर्नुस् है त के गरियो त अब यहाँनिर हेर्नुस् है। अब अहिलेसम्म मैले अब यसमा हेर्नुस् अनि CPCB सम्झिनुस्, CB बाट CP अनि गामाहरु निकाल्न सिक्नुस्। अब त्यसो भए स्पेसिफिक ग्यास कन्स्टेन्ट पछिको रिपिट चाहिँ त्यसलाई अब लास्टमा रिपिट है, लास्टको 5 मिनेटमा सरलाई फेरि एकचोटी सबै भनिदिन्छु। अब डिग्री अफ फ्रिडममा डाउट छ भन्नुभएको छ। डिग्री अफ फ्रिडमलाई अब तपाईले यसरी भन्नुभन्दा पनि मैले इन्डिपेन्डेन्ट वेमा मोलिक्युलले कति डिरेक्सनमा एनर्जी पोजेस गर्न सक्छ भन्ने कुरा हो। अब त्यसलाई यसै गर्नुस्। त्यो पनि त्यसमा नबुझे तपाईलाई केही छैन, तर भ्यालु र डिग्री अफ फ्रिडम 3, 5, 6 भनेर माइन्डमा सेट गर्नुस्। यो भन्दा अरु चाहिदैन, चाहियो भने अरु चाहिने कन्फर्म चाहिँदैन ग्यारेन्टी। यदि आइदिहाल्यो सोध्यो तपाईलाई व्हाट इज डिग्री अफ ल्याङ्ग्वेज सोध्यो भने त्यसको क्षतिपूर्ति म गर्छु, लुकाउनुस्। अब यति भ्यालु चाहिँ सम्झिनुस् है, यो भ्यालु त थाहा हुनु पर्यो। 3, 5, 6 अनि स्मल सीपी र स्मल सीबी सानो आर हुन्छ हो शेषराज, त्यही त हो नि भाइ नि। त्यो त अब ठ्याक्कै बुझिहाल्यौ नि हैन। यस्तो हो नि भाइ के सानो भनेको स्पेसिफिक, सानो भनेको स्पेसिफिक है। यसो अहिले बुझाउँदा त मैले सानो सानो भने। ठुलो सीपी ठुलो सीबी इक्वल्स टु ठुलो आर त थाहा थियो नि। यो भनेको मोलार, यो पनि मोलार, यो युनिभर्सल ग्यास। अब सानो स्पेसिफिकमा सानो सीपी सानो सीबी इक्वल्स टु सानो आर, यस्तै त हो नि। ठुलो सीपी माइनस ठुलो सीबी इक्वल्स टु ठुलो आर हुन्छ। सबैमा बोथ साइड यमले मोलार मासले डिभाइड गरिदिनुस् न। सीबी बाइ यम इक्वल्स टु ठुलो आर बाइ यम गरे त हो नि। अनि यही आएन त। यही कुरा यति धेरै सिकाउन खोजेकै मैले तपाईहरुको लागि यही हो है। अब सुन्नुस् त यहाँनिर कुरा के आयो भन्दा तपाईले अब बुझ्नु पर्ने पोइन्ट मैले अब टु द पोइन्ट अब आउँदै छु है। पोइन्टमा अब आउँदाखेरि अब मैले के भन्न खोजे भन्दा CPCB का भ्यालुहरु कसरी थाहा पाउने भन्ने कुरा आयो भने सुन्नुस् है। फेरि एकचोटी CB इक्वल्स टु F/2 R, CP 1 plus F/2 R अनि गामा इक्वल्स टु CP/CB 1 plus 2/F। यति पोइन्ट अब तपाईको दिमागमा टक्क सेट भयो भने अब का मोनो डाइपोली भने छुट्टा छुट्टी घोक्न लाग्ने हो त भने। अब F थाहा छ नि त, F थाहा छ 3, 5, 6 कन्ट छ हामीलाई 3, 5, 6 यति थाहा भइसकेपछि अब हेर्नुस् है त फर मोनो CB इक्वल्स टु फर मोनोको लागि CB कति फर मोनो CB इक्वल्स टु अब मोनोको लागि अब यो के हो भन्ने त्यता नजानुस्, ठक्क सकिनुस्। मोनोको F 3/2 R अनि CP कति फर मोनो 1 plus 3/2 किन F त 3 हो नि R, यसो गर्नुस् 5/2 R अनि गामा इक्वल्स टु 1 plus 2/F 1 plus 2/F 1 plus 2/F है। 1 plus 2/F मा 1 plus 2/F कति F त 3 हो। अब यसबाट तपाईको 5/3 आउने भयो, 5/3 यो भयो है। ल अब त्यति भइसकेपछि फेरि अब कुरा आउँछ भाइ बहिनीहरु तपाईहरुको यसमा। अब यही मोनो डाइमा कुरा गर्नु पर्ने हो। डाइको सीबी के भन्नु भयो, यो त मोनोको भयो सीबी डाइको लागि सीबी लाई हेर्नुस् है। अब कुनै पनि कन्फ्युजन छैन, यसलाई मैले इरेज गर्थे। अब डाइमा सीबी इक्वल्स टु F/2 R, सीबी थाहा छ नि त, सीबी F/2 R, F कति डाइको 5/2 R अनि CP 1 plus यसमा CPCB इक्वल्स टु अब 1 plus F/2 1 plus F भनेको अब त्यही थाहा भइस तपाईलाई 5/2 R 1 plus F/2 5/2 R यसरी गर्नु 7/5 R अनि गामा कति गामा इक्वल्स टु 1 plus 2/5 यसो गर्नुस् 7/5 यसरी आउँछ 1.44 हुन आउँछ। त्यसमा अब पोलीको केसमा कुरा गर्नुस्, पोलीको केसमा कुरा गर्दा पनि त्यही भयो है। यसरी गर्नु होला है, यसरी गर्ने केसमा नचुकिनु होला।
योभन्दा अगाडिको स्लाइड एकचोटि देखाउनुहोस् भन्नुहुन्छ कुनै यसलाई भन्नुभयो ल सुन्नुहोस् अब मेन थिम अब यो क्लास यति कुराहरू त नबुझेसम्म त अर्को स्टार्ट नगर्दा पनि बेटर हुन्छ तपाईँलाई अब सिपी सिबी यी कुराहरू मैले डिटेलमा सजिलो गरी यो स्टेपमा बुझाएँ है अब यस्तो हुने भयो के भाइ बहिनीहरू फेरि एकचोटि यसबाट लास्टमा एकचोटि फेरि कन्क्लुजन यिनीहरूको सबै कुराहरूको कुरा के रह्यो भन्दा जस्तै ल अफ इक्विपार्टिसन अफ इनर्जीमा यस्तो हुने भयो ल अफ इक्विपार्टिसन अफ इनर्जीको कुरा के रह्यो भन्दा तपाईँलाई इनर्जी पहिला तपाईँले अब सुन्नुहोस् आज बुझ्नै पर्ने थाहा हुनुपर्ने यति बुझ्दै पुग्यो आजको क्लासको थाहा हुनुपर्ने एफ इक्वल्स टु 356 डिग्री अफ फ्रिडम मोनोको 3 अब ट्रान्सलेसनल त सबैको 3 हुन्छ ल यो मोनो यो डाइ यो पोली ट्राइको लागि गरेको थिएँ नि मैले भनेको 3 ट्रान्सलेसनल सबैको 3 अब रोटेसनल टोटल नै 3 छ भने यसको मोनोको रोटेसनल 0 डाइको रोटेसनल 2 अनि पोलीको रोटेसनल 3 यी भ्यालुहरु थाहा पाउने हो अरु डिग्री अफ फ्रिडम के हुन् भन्ने कन्सेप्ट नबुझे पनि केही छैन यति जान्नुहोस् अनि यो जानिसकेपछि केसमा भाइ बहिनीहरु पीवी इक्वल्स टु अब तपाईलाई आइडियल ग्यास इक्वेसन एक्सप्रेस गर्दा कुन हो सबै चिन्ह जान्नु पर्यो पीवी इक्वल्स टु एनआरटी एन मोल को लागि यो एन मोल को लागि किन अब सिम्पली आरटी मात्रै आको भए त यहाँ 1 मोल हुन्थ्यो एन सँग एन सिम्पली नम्बर हो नि त एन मोल को लागि एन मोल को लागि त्यसैले 1 मोल को लागि आरटी भयो अनि त्यस्तै पीवी इक्वल्स टु एम केटी सरी एन केटी पीवी इक्वल्स टु एन पीवी इक्वल्स टु अब यहाँ क्या हुने त भनेको पीवी इक्वल्स टु एन केटी एन मोलिक्युल्स को केसमा हुने भाइ एन मोलिक्युल्स को केसमा यो आउने भाइ पीवी इक्वल्स टु एन केटी त्यसैले पीवी इक्वल्स टु एम सानो आरटी एम मास को लागि एम मास को लागि अब युनिट मास 1 केजी को लागि भने सिम्पली आरटी यति कुरा पहिला बेसिक थाहा हुनु पर्यो अनि सानो र ठुलो स्पेसिफिक सानो सीबी इक्वल्स टु ठुलो सीबी बाइ एम सानो सीपी इक्वल्स टु ठुलो सीपी बाइ एम अनि सानो आर इक्वल्स टु सानो आर हो यो गामा हैन सानो आर इक्वल्स टु ठुलो आर बाइ एम अनि यी कुराहरु बेसिक यो थाहा हुनै पर्यो त्यसपछि अनि यहाँनिरको इक्विपार्टिसन अफ इनर्जीमा इनर्जी अफ द इच मोलिक्युल जुनसुकै मोलिक्युलको पनि इनर्जी इक्वल्स टु हाफ 1 बाइ एफ बाइ 2 अब मोलको केसमा कुरा गर्नुभयो मोलिक्युलको केसमा कुरा गर्नुभयो भने के युज गर्नु पर्यो पर मोलिक्युलको लागि जुनसुकै टाइपको अब डाइ होस् कि मोनो होस् कि पोली जुनसुकैको पर मोलिक्युलको लागि के युज गर्नुहोस् अनि पर मोलको लागि आर युज गर्नुहोस् पर मोल को लागि आर युज गर्नुस् अनि एफ को ठाउँमा अब एफ को ठाउँमा मोनो हो भने 3/3 राख्दिनुस् अनि यो पनि 3 भयो अनि फेरि डाइ हो भने 5/2 ट्राइ अर पोली हो भने 6/2 यसरी गर्नुस् अझ तपाईलाई यसरी भनेर ट्रान्सलेसनल सुन्नुस् है ट्रान्सलेसनल काइनेटिक एनर्जी पर मोल अफ मोनोएटमिक ट्रान्सलेसनल काइनेटिक एनर्जी पर मोल अफ मोनोएटमिक भन्यो भने पर मोल अफ ट्रान्सलेसनल काइनेटिक एनर्जी पर मोल अफ मोनोएटमिक भन्यो भने एफ टी ट्रान्सलेसनल वाला भ्यालु राख्दिने कि एफ को ठाउँमा एफ ट्रान्सलेसनल राख्दिने एफ टी बाइ 2 अब पर मोलिक्युल पर मोल भनेपछि आर युज गर्नुस् ट्रान्सलेसनल अब 3/2 आर2 भयो रोटेसनल त यसको 0 हुने भयो किन रोटेसनल मोनोएटमको एफ रोटेसनल 0 हुनाले रोटेसनल काइनेटिक एनर्जी मोनोको चाहिँ 0 त्यसैले सबैको ट्रान्सलेसनल त 3/2 आरटी 3/2 आरटी 3/2 आरटी नै रह्यो सबैको 3/2 तर त्यसरी नै ट्रान्सलेसनल यी कुराहरुमा चेन्ज हुन्छ अब यसरी जानुस् है यति कुराहरु मैले मेन आजको क्लासमा तपाईलाई बुझाउनु पर्ने पोइन्टहरु यो नै केही छ भने सुन्नुस् ट्रान्सलेसनल भनेको ट्रान्सलेट हुने अब ट्रान्सलेट हुने कुरा भयो अगाडि मुभ गर्ने एक्सिस यसरी ट्रान्सलेसन मोसन रोटेसनल मोसन भनेको मोमेन्ट अफ इनर्शिया आई रोटेसनलमा कुरा आयो भने ट्रान्सलेसनल मोसनमा सिम्पली यसरी जाने कुरा बुझ्नुस् अब यी पोइन्टलाई डिग्री अफ फ्रिडमलाई स्लाइड ओहो यति परेन के यति बुझ्नुस् त तपाईले मैले भने कि अहिलेसम्म नबुझेपछि एफ 356 सम्झिनुस् अरु केही चाहिदैन यति सम्झिनुस् एफ को भ्यालु 356 सम्झिनुस्
अब यसमा कुनको मोनोडाइपोली अब सबैको के हुन्छ सिपी सिबी को भ्यालु निकाल्ने हजुरको तरिका त्यही त आयो नि सिपी सिबी निकाल्ने भ्यालु अहिलेसम्म त्यही तरिका त गरिरहेको छौँ हामी सिपी सिबी निकाल्ने भनेको सिबी इक्वल्स टु याप बाइ टु आर अब यापको ठाउँमा अब मोनोडाइपोली के हो त्यही अनुसारको भ्यालु राख्नुस् भने त हो नि मैले तरिका नै यही रह्यो है याप के राख्ने भन्ने कुरा त्यहीबाट बुझ्नुहोस् सो डिग्री अफ फ्रिडम भनेको एटम्स कति फ्रिक्वेन्सी मुभ गरेको छ भनेको कति फ्रिक्वेन्सीले भन्दा पनि कति इनर्जी कुन कुन एक्सिसमा कसरी इनर्जी पोजेस गर्न सक्छ कता कता मुभ हुन सक्छ भन्ने कुरा हो ल अब यसलाई ल सर एकचोटि सबैमा एकचोटि देखाउँछु त्यसको स्क्रिनशट लिनुहोस् है त एक मिनेट अब यसबाट बुझ्नु भन्दा पनि मैले भनेको स्टेपबाट है बुझ्ने यसपछि त अनि त्यसपछि यसपछिको क्लासमा त अब हामीलाई ड्याङ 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 धेरै अब त थर्मोडायनामिक्स काइनेटिक थ्योरी अफ ग्यासेसमा एकदम सजिलो सोनिया परविने भन्न सोनिया हेलो सर हजुर भन हजुरले सिपी इक्वल्स टु आर प्लस सिबी भन्नुभयो होइन अनि फेरि यो अर्कोमा हजुरले एमलाई के भन्नुभएको छ नि कुन भना छ भन त मैले बुझिन तिमीले भनेको सर पहिला हजुरले भन्नुभयो कि सिपी इक्वल्स टु सिपी इक्वल टु आर प्लस सिबी भन्नुभयो होइन अनि अहिले भर्खर एकछिन अगाडि हजुरले भन्नुभयो नि सिपी इक्वल्स टु सिपी बाइ एम सिपी त्यही कुरा त तिमी अहिले पछि लास्टमा जोइन भए जस्तो लाग्यो मलाई फिल भयो है अगाडि छुट्याए त्यही दुईटा कुरामा कन्फ्युज भइरहेको छु त्यसमा चाहिँ सिपी इक्वल्स टु त्यो छ अनि यसमा चाहिँ सिपी बाइ एम छ अनि कसरी दुईटा के सानो र ठुलो भनेर सिकाइरहेको छु के मैले मोलार र स्पेसिफिकको कुरा गरिरहेको छु नानु सुन्नुहोस् है एकैचोटि फेरि तपाईँले भनेको म फेरि कुरा गर्छु यो सानो सिपी भनेको स्पेसिफिक क्यापासिटेड कन्स्टेन्ट प्रेसर सानो सिपीलाई ठुलो सिपी बाइ यम प्रुभ गरेर अघि मैले देखाएँ मोलार हिट क्यापासिटेड कन्स्टेन्ट प्रेसर अपन मोलार मास यो लेख्न पाइयो सानो सिबी इक्वल्स टु ठुलो सिबी बाइ यम सानो आर इक्वल्स टु ठुलो आर बाइ यम त एउटा यो एक्सप्रेसन बाइ स्पेसिफिक र मोलार बिचको रिलेसन अनि ठुलो सिपी माइनस ठुलो सिबी इक्वल्स टु ठुलो आर यो मेयर्स रिलेसनमा थियो नि यसबाट ठुलो सिबी इक्वल्स टु आर प्लस ठुलो सिबी लेखियो मतलब मोलार बनियो भन्न खोजेको है अनि सिबी इक्वल्स टु मैले एफ बाइ टु आर अघि भने नि यसो गर्दा 1 प्लस एफ बाइ टु आर यसरी आयो भने हो के कुरा बुझौ सर थ्यांक यू सर ल दिस मच फर टुडे ल बाइ बाइ आइसक्नु भयो अर्को क्लास जोइन गर्नु पर्ने छ है त